टुर युट्युब च्यानल तपाईँहरूलाई फेरि स्वागत छ र आज चाहिँ हामी जाँदैछौँ पानबारी हाम्रो टिम छ यहाँनिर हामी चाहिँ राईमाटाङबाट अब माथि चढेको होइन अब यहाँबाट चाहिँ उकालो जानुपर्छ जुन अब चाहिँ हाम्रो सफर सुरु हुन्छ यहाँबाट यता हेर न अब चाहिँ यहाँबाट चाहिँ उकालो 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 चढ्नुपर्छ माई गड के कस्तो थाक्यो माई गड गाइस धेरै साह्रो पर्यो खानेकुरो पनि केही लाएन होला अब यो हो गाई रहेछ आधी बाटो पुग्यो हामी अब बेसी उकालो छैन नि बाटो चाहिँ यस्तो छ है यो बाटो चाहिँ दम्मी भ्यू देखिँदो रहेछ आल्ला बाटो चाहिँ यस्तो छ पानबारी जाने बाटो बडा स्लिप भयो भने चाहिँ सिधै तल खोला पुग्ने रहेछ अब चाहिँ आइपुग्यो गाइस अनि अलिकति यहाँबाट जानुपर्छ आस्ते है आस्ते चाहिँ बिस्कुट खानु पाउँछ होला नि अब चाहिँ हामी पुग्यो भने त हुन्छ यो ब्यागको चेन चाहिँ बिग्रेको छ छिटाउन हालत पत्ला भयो गाइस सुरु हामी चाहिँ यस्तो उकालो ओह्रालो चढेर कहाँ आएको भन्नुहुन्छ होला हामी चाहिँ कहाँ गरे दिव्या पानबारी त आएको त किन आएको भिजिटिङमा हामी सुचम बजार सुनाउनुको लागि आएको सेवा गर्नुको लागि आएको सङ्गति दिनको लागि आएको है आयो अङ्कलहरू आई होप कि माथि पुगेर चाहिँ चिया बिस्कुट दियोस् भनेर किनभने एउटा रोटी खाएर आएको होइन सबै उयस भइसक्यो बट कस्तो दामी ऊ अघिको खोला नि ऊ त्यो हामी अघि यहाँबाट मजाले देख्छ त्यो खोला पार गरेर आएको थियो नि अघि हामी त्यही हो अन्त आइपुग्यो हामी दामी छ ठाउँ चाहिँ पहाडमा होइन जङ्गलहरूको बिचमा फिलिङै अलग्गै हुन्छ कि हाई पसिना जयमसी जयमसी आन्टी कालो हुँदैन हुँदैन यस्तो बनाएको सुसमाचार सन्देशको सुकेकै छ हामी चाहिँ
चियासिया पिएर निस्केको के भयो भन्दाखेरि चाहिँ यहाँ पानबारीको घर पनि 11 घर छ अरे त्यहाँबाट पनि मान्छेहरू चाहिँ छैन रहेछ घरमा होइन उनीहरू आफ्नो आफ्नो बिजनेसले गरेर छैन रहेछ वा डाँडा हेर्नुहोस् त कस्तो दामी अन्त यहाँ तपाईँ के भन्न चाहनुहुन्छ हामी यस्तो दुःख गरेर आयो तर मान्छे आज हामी यसै दुःख गरेर आयो तर मान्छे भेटेन तर भए पनि एक दुई घर छ हामी त्यसमा गएर हामी प्रचार गर्नेछौँ एउटा हामी अहिले यहाँ एउटा जाँकियो घरमा जानेछौँ अब त्यहाँ हामी बातचित गर्ने प्रभुको विषयमा यो जग्गा चाहिँ एकदमै दामी छ पहाड पहाड यो घरमा चाहिँ मान्छे रहेछ है यता पनि भिर हामी चाहिँ एकछिन यहाँ माथि आएको हावा खानु कस्तो यहाँबाट ढरे हुन्छ छिटै मुनि जान्छ अन्त आज चाहिँ हामी आएको चाहिँ घुम्नु आएको जस्तो भयो मान्छेहरू छैन रहेछ हो अन्त हल्का नराम्रो लाग्यो क्या यस्तो उकालो चढेर आयो लास्टमा जुन रिजनको लागि हामी आएको थियौँ त्यो चाहिँ भएन घुम्नु आएको जस्तो भयो पानबारी भन्छ तर गुवा गुवा रहेछ हो गुवा बारीमा खेप्दै छ यहाँ चाहिँ मकै लगाएको रहेछ सानो सानो डुक्पाको चिया ल डुक्पाको चिया सुजा भन्छ सुजा सुजा घिउ हालेर भन्छ मलाई अलिक अब मासुहरू खानु पर्ने रहेछ नि सन्देशहरू प्रभुको सुसमाचार सुनाउनको लागि आएको अन्त भनेको कति घरमा त अब रहेनछ मान्छे तपाईँहरूलाई भेट्यो खुसी लाग्यो ढल छ माटोमा मिल्छ तर हाम्रो भित्र आत्मा त्यो चाहिँ माथि स्वर्ग राज्यमा जाने बाटो चाहिँ प्रभुले बताउनु भएको छ बाइबलमा लेखेको त्यहाँ र जीवनमै हुँ म बाहेक अरू कोही पिता पानी पकेर काफू बनाएको नि हाम्रो युगेश भाइले चाहिँ यहाँ पनबारीमा पानी बसेर गाइस एकदमै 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 भोक लागिसक्यो होइन एकदमै भोक लागिसक्यो अन्त भात कहिले दिनु यसुको नाउँमा दुःख गर्दछौँ
अनि यसले प्रभु यो तीन हाम्रो बीचमा राखेको छ त यसमा हामी फर्किकल अब फर्किने छु हामी यहाँबाट मौरी बस्छ छ मौरी छ अहिले छैन रहेछ अहिले यो मौरीको घर मौरीको घर हो यहाँबाट पस्छ यहाँबाट महा निस्किन्छ हनी सो के गाइस अब चाहिँ हामी फर्किँदैछौ फेरि ओरल ओरल अघि आउँदा पनि भुक्यो जाँदा पनि भुक्यो ओरल ओरल जानुपर्छ होइन खाना पनि एकदम मिठो खाना खायो डुप्प गाउँमा आएर डुप्पै खाना खानुपर्छ नि त सो अब चाहिँ यहाँबाट यस्तो ओह्रालो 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 जानुपर्छ अन्त एकैचोटि म तल पुगेपछि चाहिँ गर्छु ओके खाना खानामा चाहिँ के थियो भन्दाखेरि ताछीको ताछी थियो अन्त पिन्डालु चाहिँ हल्का पाकेको थिएन तर पनि भोक लागेको थियो मिठै लाग्यो त तिमीले छोड्यो भनेर तल गएर भेटौँ ल मिठो थियो कि पिरो पनि पिरो थियो अन्त अब डुप्पा गाउँमा आएपछि डुप्पा खानै त खानु पर्यो अनि अब यस्तो ठाउँमा भनेको बेलामा होइन राम्रो राम्रो सब्जीहरू पनि पाइँदैन अनि उनीहरूले मिठो नै बनाउनु भएको थियो भोक लागेको बेलामा खाना दिनुभयो होइन अनि थ्याङ्क यू भन्न चाहन्छु अघि त उहाँनिर त भनेन विशेष त अनि भोक लागेको बेलामा खाना खानु पायो परमेश्वरलाई धन्यवाद सो अब हामी ओह्रालै ओह्रालो झर्ने उसकोमा चाहिँ डरेको भात परेछ नि त अन्त हाँसेको सके गाइस हामी चाहिँ डिपु आइसक्यो राइमाटाङ डिपुमा जहाँनिर चाहिँ हामीले स्कुटीहरू राखेको थियो फाइनली खुट्टा काम्दै काम्दै आइपुग्यो हो त्यो मान्छे चाहिँ 5-6 किलोमिटरले लडेन सो अब हामी यहाँबाट जाने एकदमै थाकिसक्यो हाम्रो स्कुटीहरू चाहिँ यहाँ छ सबैजना कुशलको साथमा फेरि पनि अनि कोला टाटा भयो